हे गाइज व्हाट्सअप म तपाईहरुको साथी रुपेश आज फेरि पनि तपाईहरुलाई यस भिडियोमा मेरो हृदयदेखि म तपाईहरुलाई स्वागत गर्दछु। मैले अघि भर्खरै एउटा भिडियो हेरेको थिएँ मैले जुन केपी ओली ज्यूलाई इन्डियाको पीएम नरेन्द्र मोदीले चाहिँ उहाँलाई थर्काएको जस्तो कुरा उहाँले भन्दै हुनुहुन्थ्यो। आज म त्यस भिडियोमा म रियाक्ट गर्नेछु। तपाईको रियाक्ट पनि तपाईले तल कमेन्टमा गरिदिनु होला तपाईलाई कस्तो लाग्छ। आज हामी त्यही भिडियोमा हामी रियाक्ट गर्नेछौँ। उहाँ इन्डियाको पीएम नरेन्द्र मोदीले हाम्रो पीएम केपी ओली ज्यूलाई उहाँले यस्तो भन्दै हुनुहुन्थ्यो कि तैँले किन यो नक्सा छापिस, तँलाई अब म पीएमबाट तँलाई म हटाउने छु। यसरी न्यू दिल्लीबाट यो आदेश आएको कुरा मैले अघिको भिडियोमा भर्खरै हेरेको थिएँ। आज त्यही भिडियोको बारेमा हामी रियाक्ट गर्नेछौँ। तपाईलाई कस्तो लाग्छ प्रतिक्रिया तल गरिदिनु होला। आजको भिडियोलाई सुरु गरौँ है त। 146 वर्ष उपभोग गरेको जमिन 58 वर्षदेखि खोसिएको छ। त्यो फिर्ता ल्याउन हामीले खोज्यौँ। हाम्रो जमिन फिर्ता ल्याउन खोज्यौँ। अरूको जमिनमा दाबी गरे होइन, अरूको जमिन अतिक्रमण गरे होइन, अरूको जमिन हस्तक्षेप गरेको होइन। त्यसकारण हामीले कुनै गल्ती गरेका छैन। तर नेपालकै नेताहरू लागेका छ, बहस चलेको छ। अहिलेको अहिले केपी ओलीलाई नहटाइ हुँदैन। पहिले यहाँहरूलाई सम्झना हुन, चीनतिरको ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार ढलेको थियो, किनभने हामीसँग बहुमत थिएन। अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो। त्यसो भएपछि यस्तो अपराध गर्ने केपी ओलीलाई अब भित्रभित्रको कुरा हो। त्यो बाहिर बाहिर भन्न नसक्ने तर भित्रभित्र यस्तो अपराध गर्नेलाई चाहिँ दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ कहाँ के भइरहेको छ। यहाँका होटलहरूमा भइराखेका गतिविधिहरू त्यसले पनि बताइरहेको छ। एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेको छ। तर म तपाईहरुलाई यति भन्दिन्छु, नेपालको राष्ट्रियता यति कमजोर छैन। नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन। यो नसोचे पनि हुन्छ। त्यसकारण यो भ्रम कोसिस गर्नेलाई त गर्न दिउँ, तर हिजोको जस्तो होइन। कसैले हतारो नगरे पनि हुन्छ र कसैले विभिन्न आग्रहहरू नपाले पनि हुन्छ। नेपाल की नरेंद्र मोदी ने जब 5 साल पहले देश के प्रधानमंत्री पद की शपथ ली थी तो सार्क देशों के राष्ट्राध्यक्षों को शपथ ग्रहण समारोह में शामिल होने का न्यौता दिया था। उस समारोह में भारत के पड़ोसी देश नेपाल के प्रधानमंत्री सुशील कोइराला भी आए और उम्मीद बंधी कि भारत और नेपाल के रिश्ते मोदी सरकार में एक नई ऊंचाई पर पहुंचेंगे, लेकिन ऐसा हुआ नहीं। अब वहां के लोग भारत के चुनाव को किस नजरिए से देख रहे हैं, देखिए काठमांडू से बीबीसी संवाददाता सुरेंद्र फयाल की ये खास रिपोर्ट। नरेंद्र दामोदर दास मोदी। जब नरेंद्र मोदी साल 2014 में भारत के प्रधानमंत्री बने तो विशेषज्ञों ने अनुमान जताया कि भारत और पड़ोसी देश नेपाल के बीच संबंधों को एक नई दिशा मिलेगी। पर 2 साल बाद ही इन रिश्तों में खटास तब पैदा हुई जब नेपाल के मधेसी कार्यकर्ताओं ने भारत की तरफ से नेपाल को भेजी जाने वाली सामान की सप्लाई रोक दी। उस वक्त नेपाल विनाशकारी भूकंप से उबरने की कोशिश कर रहा था। मधेसी समुदाय ने आरोप लगाया कि नेपाल के नए संविधान में उन्हें पर्याप्त अधिकार नहीं दिए गए। तो वहीं नेपाल की सरकार ने इस आर्थिक नाकेबंदी के लिए भारत सरकार पर आरोप लगाया, जिसे भारत ने गलत बताया। उसके बाद नेपाली लोग भारत से बहुत नाराज हो गए। अभी भी वो नाराजगी के स्वर नेपाल की राजधानी काठमांडू की सड़क में आप सुन सकते हो। नेपाललाई रिझाउन मोदी चाहिँ नै बिल्कुलै सफल भएका छैन। मोदी नेपाल को लुभाने में पूरी तरह असफल रहे। आज तक नेपाल भारत पर मदद के लिए निर्भर रहता था, पर नाकेबंदी के वक्त जो हमारे साथ हुआ वो अभी तक हमारे जहन में ताज़ा है। त्यो हिसाबले गर्दा नेपाली जनतालाई पीडा दिए,
मोदी सरकारले पहले नेपाल में हर कोई मोदी को पसंद करता था। उनके पशुपतिनाथ आने पर सबने उनका स्वागत किया, पर फिर आर्थिक नाकेबंदी करके उन्होंने हमारे लिए मुश्किल पैदा कर दी। अब सब जानते हैं कि मोदी को बेवकूफ बनाना अच्छा लगता है। इस घटना के बाद नेपाल की उसके दूसरे पड़ोसी देश चीन से करीबी बढ़ गई। 5 महीना के बाद जब ब्लॉकेड लिफ्ट हुआ और मधेश पार्टी को फिर इंडिया ने इनकरेज किया या दबाव दिया संवैधानिक मेन स्ट्रीम में आने में, लेकिन ये सब समय और इंडिया का एनर्जी उस चीज़ में लग गया जो आना ही नहीं चाहिए था। इसलिए मुझे लगता है कि गलती करने में और उसको सुधारने में ही मोदी का 4-5 साल चला गया। इसके बाद मोदी ने नेपाल का 4 बार दौरा किया, जिसमें से एक बार वो काठमांडू के प्रसिद्ध पशुपतिनाथ मंदिर गए और दोनों देशों के बीच बेहतर रिश्तों का आह्वान किया। राजनयिक स्तर पर आज नेपाल भारत और चीन के बीच संतुलन बनाने का काम कर रहा है। मोदी ज्यू र हाम्रो यहाँका केही नेताहरू मिली हाम्रो पीएम केपी ओलीज्यूलाई चाहिँ आफ्नो पदबाट हटाउने यो कुराहरू चाहिँ गर्नुभएको रहेछ। भर्खर हामीले यस समाचारमा पनि हेऱ्यौँ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई आज यो भन्न चाहन्छु कि हामी एउटा सच्चा देशभक्ति भनेको त्यो जब देशमा कुनै सङ्कट, कुनै समस्या, कुनै बाधाहरू आउँछ त्यसलाई चाहिँ निभाउनको निम्ति, त्यसलाई चाहिँ काट्नको निम्ति जब कुनै पनि व्यक्ति चाहिँ अगाडि सर्छ भने त्यो व्यक्तिलाई चाहिँ देशभक्तिको नामले चिनिन्छ। आफ्नो देशको लागि आफ्नो ज्यान पनि दिने त्यस्तो व्यक्तिलाई देशभक्ति भनिन्छ। तर यस्तो गद्दार नेताहरूलाई देशभक्ति भनिँदैन। जो आफ्नो देशको पीएमले राम्रो काम गरिरहेको छ, उहाँले आफ्नो देशको नक्सा छाप्नुभयो। योभन्दा अगाडिको प्रधानमन्त्री सुशील कोइरालाले जुन उहाँले गलत गर्नुभयो त्यही कुरालाई चाहिँ उहाँले चाहिँ हाम्रो पीएम केपी ओलीज्यूले जुन सच्याउँदै हुनुहुन्छ, यो कुरामा चाहिँ हामीले चाहिँ साथ दिनुपर्छ। हामीले चाहिँ उहाँलाई चाहिँ हौसला दिनुपर्छ। तपाईँले राम्रो काम गर्नुभएको छ भने हामी यस्तो कुराहरू चाहिँ हामीले गर्नुपर्छ। तर हाम्रै देशको राजनीतिक दलहरू चाहिँ मिलेको छैन। कसरी हाम्रो देशलाई चाहिँ बनाउन सक्छ? उनीहरू चाहिँ एक आपसमा झगडा गरिरहेका छन्। कोही एमसीसी ल्याउने भन्छन्, कोही नल्याउने भन्छन्। यस्तो कुरामा चाहिँ उनीहरू झगडा गरेका छन्। तर यो कुरा चाहिँ यसरी हामी एकजुट हुनुपर्ने ठाउँमा चाहिँ हामी आफै झगडा गऱ्यो भने चाहिँ हामी आफै तभन्दा मठुलो भन्यो भने चाहिँ हामीलाई अरूको देशको पनि राजनीतिक दलहरूले उहाँको अरू नेताहरूले पनि हामीलाई अवश्य पनि हेप्छ। त्यस कारणले गर्दा चाहिँ आज म यो सन्देश दिन चाहन्छु कि हाम्रो राजनीतिक दलका सर्वमान्य नेताहरूलाई चाहिँ तपाईँहरू सबैजना एकजुट हुनुहोस् र आफ्नो देशलाई असल तरिकाले सञ्चालन गर्नुहोस्। अनि हाम्रो देशको जनताले तपाईँलाई वाउ भन्छ। तर तपाईँहरू यसरी नै फुटफाट भएर आफ्नै देशको विरुद्धमा बोल्ने, आफ्नो देशलाई नै तपाईँ होच्याउनु खोज्छ। तपाईँले यस्तो काम गर्नुभएको छैन। अवश्य पनि तपाईँले चाहिँ यो काम राम्रो काम गर्नुभएको छैन। तपाईँलाई एक दिन यहाँको जनताले तपाईँलाई झुन्ड्याएर मार्नेछ। कसरी हाम्रो शहीदहरू आफ्नो देशको निम्ति उहाँ चाहिँ हाँसी फाँसीमा चढ्नु। त्यसै गरी म तपाईँहरूलाई चाहिँ हामी जनता मिलेर चाहिँ हामी चाहिँ तपाईँलाई चाहिँ शहीद गर्नेछौँ। तपाईँले यो कुरा ख्याल गर्नुहोला। म धेरै धन्यवाद दिन चाहन्छु जुन BBC न्युज अफ इन्डिया उहाँले चाहिँ यो कुरा चाहिँ ल्याउनु भएको रहेछ। देशलाई किन समस्यामा पारेर, नेपाल देशलाई किन समस्यामा पार्नु भएको, यो गर्नु गलत हो। पीएमज्यू, म तपाईँलाई आज यहाँबाट म प्रश्न गर्न सोध्न चाहन्छु कि तपाईँ पनि यही देशमा जन्मिनु भएको, यस नेपालकै तपाईँ छोरा, तपाईँले किन नेपाललाई यस्तो व्यवहार गर्ने? तपाईँ के इन्डियाको पीएम भयो भन्दैमा तपाईँले यस्तो कुरा गर्ने? म तपाईँलाई आज यो आदेश दिन चाहन्छु, तपाईँले यो कुरालाई चाहिँ तपाईँले खारेज गरिहाल्नुहोस्। यदि तपाईँले खारेज गर्नु भएन भने तपाईँको विरुद्धमा हामी खडा हुनेछौँ, हामी मुद्दा हाल्नेछौँ। साथीहरू, तपाईँहरूलाई धेरै धन्यवाद। तपाईँले आजको यस भिडियोसम्म, यस बेलासम्म हेरेर मलाई साथ दिनुभयो। हामी नेपालको जनता भनेको हामीले आफ्नो राजनीतिक दलको नेताहरूलाई चाहिँ हामीले हौसला दिनुपर्छ। राम्रो काम गर्दाखेरि हौसला दिनुपर्छ। राम्रो काम गरेर हामीले वाह तालिम हुनुपर्छ। नराम्रो काम गर्दाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ सचेत गराउनुपर्छ। हामी एक सचेत नागरिक बन्नुपर्छ। त्यस कारणले गर्दा चाहिँ तपाईँको कमेन्ट तपाईँले तल गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रिया तपाईँले तल कमेन्टमा गएर गरिदिनु होला। र तपाईँलाई आजको यो भिडियोको प्रतिक्रिया तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई राम्रो लागेको छ भने तपाईँले कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, ताकि तपाईँको सबै
सबै साथीहरूले थाहा पाओस् हाम्रो देशको नेताहरूले के गर्दैछन्, कसरी आफ्नो देशलाई विकास गर्दैछन्। यदि तपाईँलाई राम्रो लागे तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनु होला।